हेलो नमस्कार म अधिवक्ता प्रितम तामाङ पेसाले कान व्यवसायी मेरो यस कानुनी सल्लाह च्यानलमा यहाँ सबैलाई स्वागत छ सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित भएको छु आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ किनभने आजको यस भिडियोमा म यहाँहरू समक्ष विदेशमा रहेर यदि यहाँहरू नेपाली नागरिक हुनुहुन्छ र हाल रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ र यहाँहरूको चाहिँ नेपालमा यहाँहरूको नाममा कुनै पनि जग्गा छ कुनै कारणवश त्यस्तो जग्गा चाहिँ अब बिक्री गर्नुपर्ने भयो तर तपाईँहरू विदेशमै हुनुहुन्छ अब यस्तो अवस्थामा विदेशमा रहेर आफ्नो नेपालको जग्गा चाहिँ कसरी बिक्री गर्न सकिन्छ त के यो सम्भव छ भन्ने विषयमा आजको यस भिडियो विशेष गरी केन्द्रित रहनेछ तसर्थ आजको यस भिडियो अत्यन्त महत्त्वपूर्ण छ ध्यान दिएर होला र सुरु गरौँ अब आजको विषयको आजको यस भिडियो म विशेष गरी मुलुकी देवानी संहिता दुई हजार चौहत्तर र मुलुकी देवानी कार्यविधि संहिता दुई हजार चौहत्तर अनुसार बनाउन गइरहेको छु फर इक्जाम्पल यहाँको नेपालमा जग्गा छ र अब यहाँहरू रोजगारीको सिलसिलामा चाहिँ विदेश जानुपर्ने भयो जग्गा चाहिँ बिक्रीमा छ तर हाल जग्गा खरिद गर्न मान्छे आइरहेको अवस्था छैन तर यहाँहरूको फ्लाइट भन्यो अब एक हप्ताभित्रमा छ अब यस्तो अवस्थामा यहाँहरूले सो एक हप्ताभित्रमा नै ने, नेपालको सम्बन्धित जिल्ला अदालतमा गएर अधिकृत वारेसनामा प्रमाणित गराउनुभयो भने यहाँहरूले सजिलैसँग विदेशमा बसेर पनि पछि नेपालको जग्गा बिक्री गर्न सक्नुहुन्छ अब कुरा गरौँ कसरी अधिकृत वारेसनामाबाट चाहिँ जग्गा बिक्री गर्न सकिन्छ त अधिकृत वारिसनामा भनेको यस्तो प्रकारको लिखत हो जुन लिखतमा चाहिँ यहाँले अन्य व्यक्तिलाई जग्गा बिक्री गर्ने तथा सम्पूर्ण अधिकारहरू प्रदान गर्नुहुन्छ सो लिखतमा चाहिँ अधिकृत वारेस को बस्ने हो त्यो मान्छेको चाहिँ सम्पूर्ण नागरिकता अनुसार डिटेलहरू उल्लेख गरेको हुन्छ र सो पेपर मार्फत चाहिँ अधिकृत वारेस बस्ने व्यक्तिले चाहिँ तपाईँको जग्गा चाहिँ बिक्री गर्न सक्छ यो त रह्यो सम्बन्धित जिल्ला अदालतबाट चाहिँ अधिकृत वारेस प्रमाणित गर्ने तरिका तर मानौ फर एक्जाम्पल यहाँहरू चाहिँ विदेशमा जानु भइसक्यो तर यहाँहरूले चाहिँ नेपालमा रहँदाखेरि त्यस्तो अधिकृत वारस नामाको पेपर चाहिँ बनाउन सक्नु भएन समय मिलेन अब के गर्ने त यस्तो अवस्थामा पनि अर्को विकल्प छ यदि यहाँहरू चाहिँ रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ अब जग्गा बेच्नु पऱ्यो भने यहाँले चाहिँ अधिकृत वारेसनामा बनाउनु पर्ने हुन्छ अब यो अधिकृत वारिस चाहिँ यस बेलामा चाहिँ यहाँहरूले कुन दे देशमा रहनुहुन्छ त यहाँ अहिले जस्तै युएसमा बस्दै हुनुहुन्छ भने युएसमा युएस रहेको नेपाल एमबिसीमा गएर चाहिँ त्यो अधिकृत वारेसनामा जसलाई इङ्ग्लिसमा पावर अफ अटर्नी भनिन्छ चा। त्यसलाई चाहिँ प्रमाणित गर्नुपर्ने हुन्छ अब यो कसरी प्रमाणित गर्ने हो त के छ त तरिका यहाँले फर्स्टमा एउटा लयर हायर गर्नुपर्ने हुन्छ र त्यो लयरले चाहिँ अधिकृत वारिसनामाको लिखत तयार गरिदिन्छ र त्यसमा चाहिँ तपाईँहरूको नजिकको मान्छे कसलाई चाहिँ अब अधिकृत वारिस राख्ने हो त त्यो यहाँहरूले डिसाइड गर्नुपर्ने हुन्छ जस्तै नेपालमा अब लयरले चाहिँ त्यो अधिकृत वारिसनामाको लिखत तयार पार्छ र यहाँलाई चाहिँ त्यो लिखत चाहिँ युएसमा सेन्ड गरिदिन्छ र त्यो अधिकृत वारेसनामाको पेपर चाहिँ यहाँले प्राप्त गर्नु भइसके पश्चात यहाँहरूले सो लिखत लिएर नेपाल एम्बेसीमा जानुपर्ने हुन्छ युएसमा रहेको नेपाल एम्बेसीमा जानुपर्ने हुन्छ र नेपाल एम्बेसीले चाहिँ त्यस्तो अधिकृत वारेसनामा लिखतलाई चाहिँ जाँचेर बुझेर भेरिफाई गरिदिन्छ प्रमाणित गरिदिन्छ र त्यस्तो प्रमाणित गरिसके पश्चात त्यो लिखतलाई चाहिँ फेरि यहाँहरूले नेपालमा पठाउनु पर्ने हुन्छ र यस तरिकाबाट चाहिँ यहाँहरूले सजिलै आफ्नो नेपालमा रहेको जग्गा चाहिँ बिक्री गर्न सक्नुहुन्छ हस्त आजको यस भिडियो यहाँहरूले बुझ्नु नै भयो होला फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै इन्ट्रेस्टिङ कानुनी विषयका साथ उपस्थित हुने नै छु धन्यवाद नमस्ते